नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, एमसीसीको विषय पुनः एकपटक फेरि चर्चामा आइसकेको छ। मुख्य गरी त पछिल्लो समय जसरी प्रधानमन्त्री केपी शर्मा ओली र सरकार चाहिँ एमसीसी जसरी हुन्छ पारित गर्ने पक्षमा र त्यसको लागि सक्रियता जुन हदमा बढिराखेको छ, यसले गर्दाखेरि पुनः एकपटक यो विषयले सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाका स्टुडियोहरूमा पनि बहसको विषय बनिराखेको छ। बाहिरबाट हेर्दाखेरि सामान्य रूपमा बुझ्दाखेरि चाहिँ 400 केबी क्षमताको झन्डै 312 किलोमिटर लामो प्रसारण लाइनको निर्माण गर्ने र त्यसमार्फत चाहिँ बिजुली भारतलाई अन्य देशलाई बेच्ने, त्यस कारणले गर्दाखेरि र त्यसको साथमा 100 किलोमिटर सडकको चाहिँ स्तरोन्नति, यो विकासको लागि चाहिँ अमेरिकाले अनुदान दिने र यसको लागि त्यो किन नलिने भन्ने कोणबाट एकाथरी त्यो प्रसङ्ग चलिराखेको छ र उहाँहरू चाहिँ यसको पक्षमा देखिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ एमसीसीको विषयको कारण यदि हामीले जुन शर्तहरू त्यो अनुदान लिँदै गर्दाखेरि अमेरिकाले राखेको छ, उक्त अनुदान लिँदाखेरि त्यो यदि हामीले लियौँ भने यो देशको स्वाधीनतामाथि, यो देशको राष्ट्रियता, यो देशको सार्वभौम सत्ता पनि खण्डित गर्ने त्यसले कतै न कतै अहिले चीन र अमेरिका बीच जुन प्रकारको त्यो तनावको स्थिति देखा परिराखेको छ, उनीहरूको त्यो तनावमा चाहिँ नेपाल त्यसको कोबाजनमा पर्ने, त्यसमा चाहिँ नेपाल कतै न कतै उनीहरूको त्यो खेल मैदान जस्तो भन्ने कोणबाट पनि यसको विश्लेषण भइराखेको छ। आज हामी यसै विषयमा पछिल्लो समय एमसीसीलाई लिएर सरकारले बढाइराखेको सक्रियता र त्यसलाई पार्न सक्ने दीर्घकालीन प्रभाव, यो विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आजको विमर्शमा हामीले आमन्त्रण गरेका छौँ अधिवक्ता स्वागत नेपाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद मदन। अहिले जसरी कुरा आइराखेको छ कि प्रधानमन्त्रीले जुन रूपमा सक्रियता बढाइराख्नु भएको छ, उहाँले चाहे त्यो संसदमा चाहिँ उक्त विषय निर्णयार्थ प्रस्तुत गर्नको लागि सभामुखलाई एक प्रकारको त्यो दबाब दिइराखेको विषय होस् वा सर्वदलीय बैठकमा जुन तरिकाले प्रधानमन्त्रीले चाहिँ अन्य दलहरूसँग त्यसको विषयमा सहमति खोजिराखेको छ, यसले कहाँ पुर्याउँदैछ? यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ पछिल्लो समयमा जुन यसको सक्रियता बढिराखेको छ नि? प्रधानमन्त्री यी मुख्य भनिएका दलहरू जो एमसीसीको पक्षमा छन्, यिनीहरू नेपालको सार्वभौमिकताको विरुद्धमा छन् भन्ने अझ प्रमाणित भएको छ र उहाँ सोझै देखिकन यसपूर्व अमेरिकाले प्रकाशित गरेको नेपाल स्थित उनीहरूका जासुसहरूको नाम जो चर्चित सांसदहरू छन्, युवा सांसदहरू, उनीहरू मात्रै होइन, ओली झन् एकै नम्बरमा रहेछन् भन्ने चाहिँ यसले देखाएको छ र यसले अन्ततः नेपाललाई इन्डो पेसिफिक एउटा चाहिँ षड्यन्त्रभित्र नेपाली सेना, यसै पनि नेपाली सेनालाई विघटन गर्ने त ओलीको प्लानै हो, त्यो माओवादीको पनि प्लान हो, बिचमा यिनीहरूको चाहिँ यो प्लानमा एकता पनि थियो र यसले ओभरअलमा समग्रतामा नेपाली सार्वभौमिकतालाई दीर्घकालिक रूपमा के असर गर्छ? एमसीसीमा जुन अनुदानमा जुन प्रकारको कुरा आइराखेको छ, कहाँनिर कुन चाहिँ प्रावधानले चाहिँ नेपालको सार्वभौमता खण्डित गर्छ, कुन चाहिँ प्रावधानले नेपालको राष्ट्रियतालाई कमजोर पार्छ, कुन चाहिँ प्रावधानले चाहिँ नेपालको स्वाधीनतामाथि आँच पुर्याउने काम गर्छ? धेरै कुराहरू भन्नै जरुरी छैन। जसले जान्नुहुन्छ, अङ्ग्रेजी भाषा बुझ्नुहुन्छ, पढ्नुहुन्छ, उहाँहरूले यति मात्रै हेरे हुन्छ कि एमसीसीको 6.8 एउटा, अर्को 5A, यो चाहिँ सेड्युल नम्बर 5A, आर्टिकल नम्बर होइन, आर्टिकल नम्बर चाहिँ 6.8, यो दुईटा कुरा। र अर्को के हेरे हुन्छ भने इन्डो पेसिफिक स्ट्राटेजी 2017 को चाहिँ अहिलेको जो जोनाथन छन् यसको मुख्य संयोजनकर्ता, यिनले नै तयार गरेको 2017 को इन्डो पेसिफिक स्ट्राटेजीको पेज नम्बर 39 हेरे हुन्छ, जहाँ यो इन्डो पेसिफिककै एउटा अङ्ग हो भनेर। यहाँबाट मैले जान्न चाहिराखेको चाहिँ धेरै जो अहिले यो कार्यक्रम हेरिराख्नु भएको छ सामान्य नागरिकहरू हुनुहुन्छ, उहाँहरूले सम्भवतः त्यो एमसीसीको वेबसाइटमा जाने, उक्त कुराहरू हेर्ने, खोज्ने, पढ्ने त्यो पहुँचको कुरा पनि होला होइन, त्यो नपुग्ला पनि। यहाँले बुझिने भाषामा त्यो प्रावधानमा चाहिँ के कुरा उल्लेख गरिएको छ अलिक सरल भाषामा चाहिँ बुझाइदिनु पर्यो। एकदमै सरल भाषामा, सजिलो भाषामा नागरिकहरूले प्रष्ट बुझ्ने गरिकन चाहिँ के हो भने, नेपालमा एमसीसीले कम्तीमा आफ्नो कार्यालय स्थापना जहाँ गरिएको हुन्छ त्यहाँ उसले सुरक्षाकर्मी चाहिँ आफ्नै राख्छ। ल ठिकै छ, नेपालकै जिफ हो, अर्को कुनै सेक्युरिटी कम्पनीकै मान्छे राखोस्, ऊ चाहिँ पूर्ण रूपेण त्यो एमसीसीको कर्मचारी हुन्छ। एमसीसीको कर्मचारीले नेपालको तपाईलाई, मलाई, नेपालको न्यायाधीशलाई, प्रधानमन्त्रीलाई, पत्रकारलाई, जसलाई पनि सोझै गोली हानेर मारिदियो भने पनि
नेपालको कानुन लाग्ने छैन भनेर 6.8 मा लेखिएको छ। यसले के भन्छ भने अल अफ द स्टाफ्स एन्ड फर्मर स्टाफ्स अफ MCC will be immune from all of the courts and the tribunals of the Nepal. यो 6.8 ले भन्यो। यो हामीले धेरै पटक महत्त्वपूर्ण रूपमा उठाएको यो विषयलाई मान्छेले उठाइरहेका छैनन्। नेपालमा यो ट्राइब्युनल भन्यो र कोर्ट पनि भन्यो। ट्राइब्युनल भन्नाले चाहिँ जस्तो वैदेशिक रोजगार विभाग न्यायाधिकरण छ नि, वैदेशिक रोजगार न्यायाधिकरण। विदेशमा म तिमीलाई अमेरिकामा लगिदिन्छु, म MCC को स्टाफ हो, मैले भनेको त्यहाँ चल्छ पनि, ल मलाई यति लाख रुपियाँ देऊ, म अमेरिकाको भिजा दिलाइदिन्छु भनेर कसैले पैसा लिएछ, हो त्यो पैसा उसले फिर्ता पनि दिएन, लगी पनि दिएन र वैदेशिक रोजगारीका नाममा उसलाई ठगी गरेर पैसा लियो भने त्यसलाई पनि मुद्दा लाग्दैन भन्ने पनि लेखेको छ। त्यो ट्राइब्युनल भनेको चाहिँ न्यायाधिकरण हो, उसले कोर्ट मात्रै भनेन। हेर्नुहोस् है, त्यसो भएको हुनाले नेपाल स्थित त्यो कतै न कतै कूटनीतिक व्यक्तिहरूलाई दिइने एक प्रकारको जुन प्रिभिलेजको कुरा आउँछ नि, त्यो भन्दा यो कति फरक हो, उस्ता उस्तै हो के हो? अब हेर्नुहोस् है त, शब्द उस्तै उस्तै लाग्छ। एउटा इम्युनिटी भन्ने हुन्छ, अर्को इम्प्युनिटी भन्ने हुन्छ, हैन? हामीले अहिले यहाँ यो डिप्लोमेटिक तपाईको इम्युनिटी भन्ने कूटनैतिक उन्मुक्तिहरूमा यो पर्दैन। कूटनैतिक उन्मुक्तिहरूमा यस्ता अपराधहरूमा पनि कुनै पनि विषयमा एक्स्ट्राडिसन गर्ने कुरा हुनसक्छ। यसमा एक्स्ट्राडिसनको कुरा छैन। यसमा नेपालको कुनै पनि कानुन बमोजिम मुद्दै नचल्ने भन्ने कुरा लेखिएको छ। यो के महत्त्वपूर्ण कुरा होइन र सर्वसामान्य नागरिकले त यसरी बुझौँ न, अघि स्पष्ट नागरिकले बुझ्ने गरी भनिदिनुहोस् भन्नुभएको हुनाले कोही पनि MCC को मान्छेले अमेरिका लगिदिन्छ भनेर पैसा लगेर ठग्यो भने त्यसलाई मुद्दा चल्दैन। सामान्य नागरिकले बुझ्छन्। 6.8 ले लेखेको छ। कसैलाई हत्या गरेछ भने पनि नेपालको कानुन लाग्दैन, स्पष्ट लेखेको छ। र अर्को कुरा के छ भने मैले 5A को जुन शेड्युल नम्बर 5A भने यसलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ नेपालले यी परियोजनाहरूको सम्बन्धमा आफ्नो तर्फबाट चाहिँ कुनै पनि प्रस्ताव गर्नुपर्दा इन्डियन सरकारको स्वीकृति र सम्मतिमा मात्रै, त्यहाँ शब्द नै कन्सेन्टेड बाई द इन्डियन गभर्मेन्ट भनेर। तर त्यो विषयमा चाहिँ कुरा के छ भने जस्तो 312 किलोमिटर लामो जो 400 kV प्रसारण लाइनको कुरा छ, उक्त कुरा प्रसारण लाइन चाहिँ त्यो बुटवलदेखि चाहिँ भारतको सिमानासम्मको खण्डको कुरा, त्यसपछि चाहिँ त्यो भारतसम्म पुग्ने हैन, कतै न कतै त्यो बिजुली बेच्दै गर्दाखेरि चाहिँ प्रसारण लाइन नेपालमा मात्र सीमित गरेर भएन, बाहिर भारतसम्म पनि त्यसको लागि चाहिँ भारतको पनि सहमति भन्ने कोणबाट आइराखेको तर्क चाहिँ यहाँलाई के लाग्छ? त्योसँग चाहिँ यसको तादम्यता के? ओके, कस्तो राम्रो कुरा गर्नुभयो। हो यो कुरा नै अहिले नेपालका विद्वानहरूले, PhD धारी डाक्टर साहबहरूले, योजना आयोगको प्रमुख भूमिका निर्वाह गरिसक्नु भएकाहरूले, परराष्ट्र र अर्थ मन्त्रालयको जिम्मेवारी लिइसक्नु भएकाहरूले यही तर्क गरिरहनु भएको छ कि हामीले इन्डियालाई बेच्नुपर्ने भएको हुनाले नेपालको जलविद्युत जो उत्पादित हुन्छ त्यसकारण उसले किन्ने भएको हुनाले उसँग सम्मति लिएर मात्रै अनि हामीले बेच्नुपर्ने हुनाले उसको सम्मतिमा गर्नुपर्छ भनिएको हो भन्नुभयो। जुन कुरा कम्प्याक्टमा लेखिएको छैन। अर्को कुरा ल ठिकै छ, त्यसैलाई मान्ने हो भने पनि नेपालको परम्परागत बजार प्रणाली के हो भने मदनजी, तपाईँ म दुवै हामी किसानकै छोराहरू हौँ। हाम्रो बुवाहरू हजुरबुवाहरूले र हामीले उत्पादन गरेको धानको मूल्य जुन छ नि, त्यो धानको मूल्य हामीले आफैले मूल्य निर्धारण गर्न, मूल्य मेरो धानको यति मूल्य हो, मेरो परल मूल्य यति भयो, यति हल गोरु लाग्यो, मैले यति दिन यहाँ श्रम गरेँ र मेरो धानको प्रति मन म यतिमा बेच्छु भनेर किसानले भन्न पाएको छैन। यहाँ किन्नेवाला धान किन्छ अनि त्यसलाई पिसानी मात्रै गरेर पिसानीको मात्रै खर्च बेहोरेर भण्डारण गर्नेले डबलभन्दा बढी मूल्यमा चामल बेच्छ। हो, यो परम्परागत बजार प्रणालीलाई ठ्याक्कै यो कम्प्याक्टमा पनि जस्ताको तस्तै लागू गरिएको छ। त्यो के भने उत्पादन गर्ने हामी अनि कतिमा किन्ने भनेर इन्डियाले सम्मति जनाएपछि मात्रै उसले भनेको मूल्य कायम राखेर बेच्ने चाहिँ अनि हामीले परियोजना प्रस्तुत गर्नुपर्ने भन्ने लेखिएको छ। हामीले उत्पादन गरिसकेपछि त्यसको मूल्य त हामीले कायम गर्ने होला नि, वा उसको मात्रै सम्मतिमा होइन होला नि। त्यहाँ कम्तीमा के भन्नु, प्रसारण लाइनको निर्माणको लागि सहमतिको कुरा, खास गरी बुटवल गोरखपुर अन्तर्देशीय जुन प्रसारण लाइन छ त्यसको लागि सहमतिको कुरा हो कि त्यसबाट बहने जुन विद्युत छ त्यसको शुल्कको सहमतिको कुरा हो? अहिले म नामै लिएर भनौँ, आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यूले, त्यसै गरिकन डाक्टर रामशरण महतज्यूले लगायत जो जो यसको पक्षमा हुनुहुन्छ उहाँहरूले भन्नुभएको थियो। मैले सबै पढेको छु, सबै हेरेको छु, उहाँहरूको कम्प्याक्ट पनि हेरेको छु। अझ म त सर्वोच्च अदालतमा यो रिटै लिएर गएको छु होइन। उहाँहरूले यो कुरा बताउनु भएको थियो, जसलाई स्केप गर्न खोज्नुभयो, जसलाई अलिकति टालटुल पारेर ढाकछुप गरेर बताउन खोज्नुभयो। त्यो अब के को इमान्दारिता निर्वाह गर्नुभयो मलाई थाहा छैन, तर उहाँहरूले दिनुभएको जवाफ यो हो। र खासमा चाहिँ यहाँ
कुनै पनि अहिले निर्माणदेखि नै यसको शुल्क बढी पछि महसुल बढी हुने गरिकन प्रति युनिट हुने भयो भने पनि इन्डियाले चाहिँ सहमति नजनाउन सक्छ, त्यसैले उसको सम्मतिमा गर्नुपर्छ भनिएको हो पनि भन्नुभयो। यस्तो हुन सक्छ त? उत्पादन गर्ने तपाईँ र म, अनि उसले भनेको मूल्य तपाईँ र मैले स्वीकार गर्नुपर्ने हुन्छ। के हुन सक्थ्यो भने इन म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन द गभर्मेन्ट्स अफ नेपाल एन्ड इन्डिया हुन सक्थ्यो होला नि त। नेपाल र इन्डियाको सरकारको चाहिँ यस्ता विषयहरूमा चाहिँ उसले खरिद गर्नुपर्ने सवालमा वा यसको परल मूल्य नै बढी हुन सक्ने अवस्था रहेमा द्विपक्षीय चाहिँ सहमतिबाट र म्युचुअल अन्डरस्ट्यान्डिङबाट भन्न सकिन्थ्यो होला नि। अनि हाम्रा सबै कुरा तिलाञ्जली दिने हो त यो त साधारण नागरिकहरूले पनि बुझ्छन् त। ठिक छ। अब यहाँले जुन कुरा उठाउनु भयो, एउटा त खास गरी एक प्रकारको चाहिँ त्यहाँ जो काम गर्न आइराखेका हुन्छन् उनीहरूलाई एक प्रकारको त्यो प्रिभिलेज नेपालको चाहिँ न्यायाधिकरण अथवा कोर्टमा चाहिँ मुद्दा नलाग्ने एउटा प्रसङ्ग तपाईँले त्यो उठाउनु भयो। अर्को कुरा भारतको सहमतिको कुरा, कुनै पनि देशले अनुदान दिँदै गर्दाखेरि त्यसमा चाहिँ झन् 50 करोड अमेरिकी डलरको चाहिँ उसले अनुदान दिँदैछ भने यो शर्तहरू राख्नुको कारण चाहिँ के? उनीहरूलाई चाहिँ यहाँबाट इम्युनिटी चाहियो, यो कारण चाहिँ के? एकदमै हाम्रा चाहिँ नेताहरूले अहिले यहाँले जे प्रश्न गर्नुभयो नि, यो प्रश्न उहाँहरूले वास्तवमा सोचिदिनु पर्थ्यो। तपाईँले जनताको तर्फबाट यो प्रश्न गरिरहनु भएको छ कि जुन प्रश्न हाम्रो सांसदहरूले, सार्वभौम संसदका सांसदहरूले गर्नुपर्ने थियो, यसको पछाडि कारण के होला? यसको पछाडि कारण अब धेरै आएका छन् होइन। कतिले चाहिँ अलिकति सतही रूपमा भने होलान् कि चाइनासँगको चाहिँ होइन जति नेपालमा इन्फ्लुएन्स बढिरहेछ त्यसलाई अन्त्य गर्न बिआरआईको चाहिँ एउटा तपाईँको चाहिँ यसलाई काउन्टर दिनका लागि गरिएको लगायतका कुराहरू। तर जम्मामा के छ भने हामीले यो संसदबाट अहिले जस्तो 49वटा देशहरूमध्ये लगभग 27वटा देशले त संसदबाट पास होइन गरेर चाहिँ गरे भने अरूले संसदबाट पास नगरिकन पनि गरेका छन्। यो सबैको पछाडि के छ भने हाम्रो अहिले सबभन्दा महत्त्वपूर्ण कुरा है, एकदमै कम आएको छ है मदनजी, यो म विनम्रतापूर्वक आग्रह गर्छु कि जनतामा पुगोस्। हामीले सन् 2017मा जुन यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर प्रस्तुत गरिएको थियो, त्यो कर्पोरेसनले प्रस्तुत गरेको त्यो कम्प्याक्ट 2017 को र अहिले 2019 मा जुन सरकारले सार्वजनिक गर्यो यो फरक छ। हेर्नुहोस् है, यो दुईटा एकदमै फरक छ। यस्तो खतरनाक ढङ्गले आएको छ कि संसदबाट पास भइसकेपछि नेपालको कानुन तपाईँको चाहिँ प्रिभेल गर्दैन होइन। यो मान्नै पर्छ संसारका सबै देशहरूले। त्यही त उहाँले यहाँले भन्नुभयो नि यो खतरनाक छ, यो देशको राष्ट्रियतालाई खण्डित गर्छ, यो देशको स्वाधीनतालाई सार्वभौमसत्तामा त्याग। त्यो भन्दै गर्दाखेरि अमेरिका जस्तो शक्तिशाली देशलाई नेपाल चाहिँ किन आजको दिनमा महत्त्वपूर्ण छ? किन चाहिँ ऊ एमसिसीलाई एउटा ढोका बनाएर नेपालभित्र प्रवेश गर्न चाहन्छ? त्यसको चाहिँ भूराजनैतिक महत्त्व के? त्यो चाहिँ प्रश्न बनाइदिनुहोस् त। ल एकदमै अझै हामी कन्क्रिटाइज भयौँ कि जम्मामा नेपाल लगायत संसारका चाहिँ जति मुलुकहरूमा अमेरिकाले आफ्नो सैन्य अखडाहरू विस्तार गर्दैछ, नेपालमा त्यो गर्न चाहन्छ, त्यो गर्न खोजिरहेको छ। कुरा जम्मा यति मात्रै हो। अर्को कुरा चाइनालाई काउन्टर दिने नै कुरा हो र यो बिआरआईको चाहिँ तपाईँको ढोका बन्द गर्नका लागि पनि आएको छ। त्यसमा हाम्रो चासो छैन। चाइनाको विषय जेसुकै होस् त्यसमा हाम्रो कुनै चासो छैन। इन्डियाको पनि जेसुकै होस् कुनै चासो छैन। तर हाम्रो सार्वभौमिकताको विरुद्धमा अरू अमेरिका विरोधी राष्ट्रहरूका लागि लड्नलाई नेपालमा सैन्य अखाडा बनाउनका लागि मात्र यो गरिएको छ। एकदमै छोटकरीमा मैले यति बताएँ किनकि हाम्रो टाइम पनि के छ। म अर्को एउटा महत्त्वपूर्ण कुरा जोड्न खोज्दैछु मदनजी। त्यो के हो भने एमसिए जो छ नि अहिले, अस्ति म स्थलगत रूपमा पनि गएँ है, नगरकोटको बेलकोट गढी गएँ, त्यहाँ 7 नम्बर वडामा गएँ, राजमाटी धेरै ठाउँहरूमा गएँ जहाँ सरकारले चाहिँ अधिग्रहण गर्न थालिसकेको छ जग्गा। त्यहाँ अहिले भएको जग्गाको मूल्यको 50 गुणा जति बढी दिएर व्यक्तिगत जमिनहरू लिएका छन् र ती व्यक्तिहरू अहिले काठमाडौँमा घर किन्नलाई, घर खोज्न रहेका छन्। व्यक्तिगत रूपमै मसँग डेटै छ, फेरि लिस्टै हेर्नुहोस् है। र अधिग्रहण जुन गरेको छ त्यहाँ निर्माणको काम पनि सुरु भएको छ। त्यहाँ स्थानीय तहबाट सङ्घर्ष समिति अहिले गठन हुने क्रममा छ, हामी गठन गर्दैछौँ र त्यहाँ निर्माण जुन भइरहेको छ त्यो भौतिक रूपमा नै त्यो ध्वस्त हुन्छ, हामी गर्छौँ। अब यो बाहेक अर्को महत्त्वपूर्ण कुरा के हो अघि मैले जोडेको भने यो एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट जुन छ नि, यो अकाउन्ट नेपाल सरकारले चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर अहिले एक्जिक्युसनमा ल्याएको छ। जुन देशमा संसदबाट पास गर्ने भनिएको छ, संसदबाट पासै नगरिकन एमसिसीलाई कार्यान्वयन गर्नका लागि भनेर राजपत्रमा सूचना प्रकाशित गर्नु हाम्रो सार्वभौम संसदको विरुद्धमा हो कि होइन?
हाम्रो त्यो त सार्वभौमिकताको आजको दिनमा विरुद्धमा नेपाल सरकारले बजेट विनियोजन गरे मात्रै त होइन, यसको लागि त निकै 6-7-8 वर्षदेखि आर्थिक वर्षदेखि लगातार उसले विनियोजन गर्दै हो नि। अहिलेसम्म आइपुग्दाखेरि अमेरिकाको झन्डै 130 र नेपालको गरेर 3 अर्ब जति चाहिँ खर्च भएको भन्ने कुरा चाहिँ आइराखेको छ। त्यो कसरी हुन्छ त? यो चाहिँ एकातर्फ संसदलाई चाहिँ पास गर्नुपर्ने त्यो शर्त पनि राखिएको छ, त्यो शर्त पुरा नहुँदै चाहिँ जग्गा अधिग्रहणदेखि लिएर जुन कुराहरू अगाडि बढिराखेको छ त्यसमा त सरकारले पनि जवाफ दिनुपर्ने। अहिले हामी एकदमै हो यही कुरा भन्दैछु कि यो हाम्रो अगाडिले जुन फाइल छ नि यो सर्वोच्च अदालतमा चाहिँ हामी यही लिएर चाहिँ गरेको छौँ। यसमा विचारहरू झन्झनी भइरहेको छ। एमसीकोबाट 1 अर्ब 60 करोड, नेपाल सरकारको तर्फबाट 1 अर्ब 40 करोड गरी 3 अर्बको चाहिँ खर्च भएको भन्ने कुरा चाहिँ हो। अब त्यसमा सुरुमै हेर्नुहोस् प्रशासनिक खर्च छुट्याएको छ, मूल्याङ्कनको खर्च छुट्याएको छ, लगायत अरू चाहिँ त्यो विविधहरूमा हुने खर्चहरू सबै खर्चको क्रम त सुरु भइसक्यो। तर मैले भनेको नि संसदबाट पास गरेर लागू गर्ने भनिएकोलाई संसदबाट पासै नभइकन तपाईँले राजपत्रमा सूचना प्रकाशित गरेर एमसिएलाई लागू गरेर अनि बजेट पनि विनियोजन गरेर जुन काम गरिरहेको छ नेपालमा, यो सार्वभौम सत्ताको विरुद्धमा त काम त गरि नै सक्यो अहिलेसम्मको सरकारहरूले। हेर्नुहोस्, म यो अहिलेको सरकार अघिल्लो सरकार भन्दिनँ। कतै न कतै डाक्टर बाबुराम भट्टराईको सरकारदेखि आजको सम्म आइपुग्दाखेरि त धेरै सरकारहरू त्यहाँ सम्मिलित छन्। यिनीहरू सबै एजेन्टहरू नै हुन्। अब अर्को कुरा हेर्नुहोस्, यो महत्त्वपूर्ण रूपमा मैले अघि उठाइरहेको के थियो भने एमसिएलाई नेपाल सरकारले सिर्जना गरेको हो। नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर यसलाई अस्तित्वमा ल्यायो। अब अहिले के छ भने नेपाल सरकारले गर्ने होइन है, यो एकदमै महत्त्वपूर्ण कुरा छ है। नेपाल सरकारले गर्ने होइन, एमसिएले गर्ने हो। मिलेनियम च्यालेन्ज अकाउन्ट एउटा जो विकास समिति छ हो, त्यो विकास समितिले नै सबै काम गर्ने हो, सरकारले गर्ने होइन भनेको छ। तर त्यहाँ हुने जो पदाधिकारी छन् उनीहरू त नेपाल सरकारबाटै कतै न कतै त्यतापट्टि जाने होइन। अब हो त्यही त महत्त्वपूर्ण षड्यन्त्र बुझ्नुपर्ने चाहिँ यहाँनिर छ कि अहिले यो पास गर्ने बित्तिकै अब के हुन्छ भने नेपाल सरकार भोलि चाहिँ यो एमसिसीको विरुद्धमा आयो, यसले गलत काम गर्न थाल्यो र त्यसलाई नियन्त्रण गर्न थाल्यो, नेपालको अदालतले पनि थाल्यो भने पनि अदालत पनि काम नलाग्ने, सरकारको कुरा पनि नसुन्ने, त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति जुन छ नि त्यो विकास समितिले गरेका कामहरू नै पूर्णातिपूर्ण रूपमा अन्तिम हुन्छन् भन्ने गरी त्यसमा जाने जो पदाधिकारीको कुरा छ नि त्यसमा चाहिँ बताइदिनुहोस् त। त्यसमा चाहिँ को हुन्छन्? अब हेर्नुहोस् है, मैले यो एकदमै जो अहिले हाम्रो विष्टजी जो हुनुहुन्छ नि, नेपाल सरकारले नै निर्णय गर्ने हो। तर जब एकचोटि नेपाल सरकारले निर्णय गरिसक्छ नि, निर्णय गरिसकेपछि नेपाल सरकार यसबाट अलग हुन्छ र एमसिएले चाहिँ गर्ने कामहरूले नै पूर्णता प्राप्त गर्छ, त्यो नै अन्तिम हुन्छ भन्ने व्यवस्था जुन छ, यो व्यवस्था खतरनाक छ भनेको मैले। त्यसपछि न अदालतले काम गर्न सक्छ न सरकारले काम गर्न सक्छ। यो जुन एमसिए हुन्छ, एमसिएले गरेको काम मात्रै। यसलाई त खारेज गर्ने कुरादेखि लिएर नेपाल सरकार वा अमेरिका जसले पनि अग्रिम सूचना दिएर खारेज गर्न पाउने लगायतको कुरा जुन आइराखेको छ, यदि नेपालको सार्वभौम सत्ता विरुद्धमा भयो, नेपालको चाहिँ स्वाधीनताको विरुद्धमा भयो, त्यति बेला सरकार अगाडि बढ्न नसक्ने खालको हो र? होइन, यसमा त हामीले संसदबाट पास गरिसक्छौँ, नेपाल कानुन पनि काम लाग्दैन भनेर भन्छौँ, यो नै अन्तिम कानुन हो भनेर भन्छौँ। त्यति बेला हामीले हाम्रो अहिले यहाँले उठाउनु भएको प्रश्न अनुसारको अधिकार प्रयोग गर्ने हाम्रो धरातल हामीले गुमाइसकेका हुन्छौँ। खतरै यही हो त, यो गुमाइसकेका हुन्छ एउटा। अर्को बढीभन्दा बढी यो इन्टरनेसनल तपाईँको ट्राइब्युनल्सहरूमा गयो भने यसमा तपाईँको चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङका लागि गयो भने नेपालले लगभग धान्न नसक्ने खर्चहरू हुन्छ, जो अनावश्यक खर्च हुन्छ। अब यो बाहेक फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले बाहिर देखाउनु चाहिँ यो 2019 को कम्प्याक्टको प्रति देखाइरहेका छौँ, अहिले संसदले देखाएको, तर संसदले पास गर्न 2017 को खोजिरहेको छ। यो अहिलेसम्म चाहिँ अनुद्घाटित तथ्य हो है, मैले जो बताइरहेको छु। सबभन्दा महत्त्वपूर्ण कुरा यो छ फेरि के देखाउन 19 को देखाउने, अहिले जो संसदमा तपाईँको चाहिँ अर्थमन्त्री तत्कालीन चाहिँ खतिवडाज्यूले प्रस्तुत गर्नुभयो, उहाँले प्रस्तुत गर्नुभएको जो प्रस्ताव छ नि संसदमा, तपाईसँग पक्कै त्यो होला। त्यो प्रस्ताव अब यहाँले जुन जति पनि सम्भावनाको कुरा, चुनौतीको कुरा, अब यो अहिले यो पास भयो भने यस्तो हुन सक्छ भन्ने कुरा नै रह्यो। तर यही विषयमा चाहिँ अर्को तर्फबाट के छ भने नेपालमा आयोजनाहरू कुनै पनि आयोजना बन्दै गर्दाखेरि निकै विलम्ब हुने
होइन निकै झन्झटहरू आउने। त्यस कारणले गर्दाखेरि अमेरिकाले चाहिँ एमसिसी पहिला चाहिँ उनीहरू त्यो सफ्टमा कतै न कतै सफ्ट पावरमा लगानी गर्ने खालको हुन्थ्यो, अहिले चाहिँ उनीहरू चाहिँ त्यो देखिने खालकै लगानी चाहिँ गर्नुपर्दो रहेछ भन्ने कारणले गर्दाखेरि एमसिसी आयो र त्यो भौतिक पूर्वाधारहरूकै निर्माण गर्ने खालको त्यो चाहिँ त्यसको त्यो पृष्ठभूमि त्यो खालको हो र त्यो गरिसकेपछि चाहिँ नेपाल जस्तो देशमा कतै न कतै यहाँको सरकारदेखि लिएर आयोजनाहरू समयमै समापन होस् भन्ने हेतुको लागि मात्र यो सम्पूर्ण कुरा गरियो। यसमा चाहिँ यति धेरै षड्यन्त्रको त्यो सिद्धान्तहरू लगाएर यो षड्यन्त्र यस्तो होला उस्तो होला सेना आउला यो चाहिँ भ्रम हो भन्ने कोणबाट चाहिँ तर्क आइराखेको छ कि। अब हेर्नुहोस् है त, सिक्युरिटीमा उहाँहरूको आफ्नो अल इन अल सबै चाहिँ राइट दिइरहेको छ। उनीहरूको सुरक्षाकर्मीले वा कुनै पनि स्टाफले नेपालको मान्छे मार्यो भने पनि कानुन लाग्दैन, आफै लेखेको छ। इन्डियासँग सोझै सोध्नुपर्ने लेखेको छ। सोझै तपाईँको चाहिँ अघि मैले भने चाहिँ तपाईँको स्ट्राटेजीको चाहिँ पेज नम्बर 39मा यो एमसिसी भनेकै इन्डो पेसिफिकको अङ्ग हो भनेर भनेको छ। हामीले होइन, उनकै मुखले पनि पछि पत्रकार सम्मेलनमा पनि भने, तपाईँको अमेरिकामा पनि भने। अनि अब लामो समय लाग्ने कुरा तपाईँ हेर्नु त, अमेरिकनहरूको त्यो चाहिँ मेक्सिकोसँगको सिमाना त अहिलेभन्दा 15 वर्ष अगाडिदेखि उनीहरूले पनि बजेट छुट्याइरहेछन् त, भएको छ र छैन? अमेरिकी तपाईँको चाहिँ कृषि विकास कार्यक्रमको रकममा चाहिँ भनेको कामहरू हुन नसकेर ओबामा पहिलोचोटि राष्ट्रपति हुने बित्तिकै पहिलो प्रदर्शन तपाईँको उनीहरूको चाहिँ कृषि विकास कार्यालय अन्तर्गत अगाडिपट्टि भएको थियो। उनीहरूका पनि धेरै प्रोजेक्टहरू लामो समयसम्म बजेट छुट्याउँदै आएर पनि नभएका कैयौँ छन्। त्यो हामी कहाँ पनि हुन्छ। तर नेपालमा वास्तवमा चाहिँ आश्चर्यजनक ढङ्गले नै ढिलो हुने गरेको सन्दर्भमा हामीले यो 5 वर्षका लागि भनेर जो गर्छौँ, यसमा उसले छुट्याएको बजेट जे छ हामीले पनि यसमा चाहिँ थपेका छौँ नि त। 17 अर्ब रकम त हाम्रो चाहिँ यसमा गइरहेको छ। अब अहिले नै नेपालको तपाईँको लगभग 3 अर्ब रकम जति चाहिँ खर्च भइसकेको छ, सरकारले गरिरहेको छ। यसमा प्रशासनिक खर्चहरू मात्रै बढी भएको छ। यहाँ यो ढिलो हुन्छ भनेर अनि नेपाललाई प्रेसरमा सार्वभौमिकताकै विरुद्धमा पारेर हामीलाई यति रकम आउँछ भनेर, अब आमा बेच्दा धेरै रकम आउँछ भने बेचौँ, छोरीचेली बेचेर धेरै रकम आउँछ भनेर भन्नुहुन्छ भने बेचौँ। उहाँहरू बेच्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर आमा हामी पनि हुन्, हामी बेच्न दिने छैनौँ। रोक्नुहुन्छ तपाईँहरू? एकदमै 16 आना। यो त अघि मैले भने कि बेलकोट गढी 7 नम्बरको त्यहाँको निर्माण भत्किँदैछ, त्यो भत्किन्छ र संसदबाट पास गराएर मात्रै हुँदैन। व्यवहार भनेको पास हुने भनेको व्यवहारमा हुनुपर्छ, पब्लिक स्पेयरमा हुनुपर्छ, स्थानीय त्यहाँ तहमा जहाँ निर्माण हुन्छ त्यहाँ हुनुपर्छ। त्यो निर्माण हुनेवाला छैन, त्यो ध्वंस हुन्छ। यहाँ अगाडिदेखि मैले एउटा खोज्न चाहिराखेको र यहाँले अहिले आइराखेको, म सिधै त्यो एक प्रकारको जुन कुरा आइराखेको छ त्यो सिधै राख्छु। त्यसमा चाहिँ यहाँको टिप्पणी चाहिँ अहिले अमेरिका कतै न कतै रूपमा चीनलाई कन्टेन गर्न, नियन्त्रण गर्न, उसको समृद्धि रोक्न चाहिराखेको छ। त्यसमा ऊ ताइवानलाई प्रयोग गर्न चाहिराखेको छ। दक्षिण चीन सागरमा जुन विवाद देखिराखेको छ त्यो विषयलाई लिएर जति पनि देश र चीन बीचको जुन एक प्रकारको झगडा छ त्यसलाई पनि प्रयोग गरेर ऊ चीनलाई घेर्न चाहिराखेको छ भन्ने कुरा जुन आइराखेको छ नि। अर्कोतर्फ ताइवानको कुरा, ताइवान सँगसँगै तिब्बतको कुरा पनि, र त्यहाँ रहेका खास गरी तिब्बत सँगसँगै चीनमै बसोबास गर्ने मुस्लिम अल्पसङ्ख्यक मुस्लिमहरूको उइगुरहरूको कुरा पनि यो सम्पूर्ण कुराले घेर्न चाहन्छ। नेपालसँग तिब्बतको सीमा जोडिएको भइ नै हाल्यो। त्यस कारणले गर्दाखेरि तिब्बतलाई अस्थिर गर्नको लागि चाहिँ ऊ नेपालको भूमि प्रयोग गर्न चाहिराखेको हो भन्ने कोणबाट जति पनि कुराहरू आइराखेको छ नि, यसमा सत्यता के छ? होइन, यो 100% यसमा सत्यता छ। यो सोझै अघि हामीले भन्यौँ नि कि धेरै टाढा पुग्नै पर्दैन कि अमेरिकन अधिकारीहरूले भनेका छन् कि यो उनीहरूको यो आर्थिक विकासको कार्यक्रम होइन, यो सैन्य रणनीतिको कार्यक्रम हो एउटा। दोस्रो कुरा चाहिँ अधिकारीले भन्नुभयो, किनकि राजदूतले जुन कुरा बताउनु भएको थियो उहाँले चाहिँ 10 वटा जुन बुदाहरू उहाँले सार्वजनिक गर्नुभएको नि, त्यसमा चाहिँ उहाँहरूले यो चाहिँ सैन्य होइन, यो चाहिँ एउटा आर्थिक विकासको साझेदारीको कुरा मात्रै हो भनेर चाहिँ यो त एमसिसीको विषयमा 10 तथ्य भनेर सार्वजनिक गर्नुभएको थियो नि भिडियो। उहाँहरूले गर्नुभएको तथ्यहरू अहिले भिडियो पनि आइरहेको छ। नेपाल सरकारले पनि विज्ञापन बनाएर चाहिँ ल्याइरहेछ जसमा भ्रमहरू छन्। हामीले यस पूर्व जो भन्यौँ कि स्ट्राटेजीको 39 नम्बर पेजमा लेखियो किन, त्यो हामीले लेखेको हो र होइन, त्यो गलत थियो भनेर उहाँहरूले भन्नुभएको छ र छैन। यस पूर्व पनि केही चाहिँ डेटाहरू छन् है। यस पूर्व पनि तपाईँको चाहिँ यो अमेरिकी तपाईँको सैन्य रणनीति अन्तर्गतको हो भन्ने चाहिँ अमेरिकनहरूबाट आइसकेको छ। तर हामीले हेर्ने ल कसले तपाईँको भर्बल्ली के स्टेटमेन्टहरू दियो, डकुमेन्ट हेर्दा त देखिन्छ नि त। डकुमेन्ट हेर्दा देखिन्छ भने यसलाई च्यालेन्ज गर्न सक्ने अहिलेसम्म को छ? हामी तपाईँ र मैले गरेर हुँदैन। यो त अमेरिकनहरूले नै गर्नुपर्छ, किनकि उनीहरूले बनाएको डकुमेन्ट हो। हामीले त खालि पढेका मात्रै छौँ। अब यो सँगसँगै अर्को धेरै महत्त्वपूर्ण कुराहरू छन् कि जस्तो यो हाम्रो चाहिँ अघि भन्नुभयो नेपालमा चाहिँ टिबेटियनहरूको होइन, यहाँका गुम्बाहरूको सवाल,
हाम्रो खम्पा विद्रोहकै कुरा गरौँ न उहाँहरू विद्रोहको कुराहरू र नेपालमा हाम्रो यो लिटिल बुद्धको चाहिँ नामले चिनिने जसलाई अहिले प्रहरीले पक्राउ गर्न खोजिरहेको छ यो सन्दर्भमा पनि यी विषयहरू जोडिएका छन्। हेर्नुहोस् यो पनि अनुद्घाटित तथ्यहरू नै हो। नेपालमा अब धेरै जसो चाहिँ आर्थिक हिसाबले चाहिँ समस्यामा परेका समुदायहरू, जातीय हिसाबले चाहिँ तपाईँको दलनमा पारिएका समुदायहरू, जनजाति समुदायहरू को आफ्नो पीडाको कारणले पनि धर्मान्तरणहरू इत्यादि गरेका छन्। किनकि आफूलाई हिन्दू भन्ने, हिन्दूले मान्छे होइन भनेर भन्ने त्यो पीडाले पनि धर्मान्तरणहरू भएको छ। तर नेपालको खास गरिकन जनजाति समुदाय ठिक छ। अब म कार्यक्रमको अन्तिममा छु होइन, अन्तिममा चाहिँ यहाँबाट जान्न चाहिरहेको यसमा जोडिएको विषय छ अहिलेको, मैले यसलाई छोडेँ। ठिक छ, अहिले तपाईँको कृपया त्यसलाई सक्नुहुन्छ त्यसपछि यति मात्र यसमा पनि जोडिएको छ। मैले अहिले यति मात्रै भने। ल ठिक छ, मैले अब यहाँबाट जान्न चाहिराखेको चाहिँ कार्यक्रमको अन्तिममा भएको कारणले एमसीसी भन्दा त्यति धेरै बाहिर बहस नजाओस् भनेर अहिले जुन कुरा अब यसलाई चाहिँ जसरी पनि अगाडि बढाउनको लागि नेपाली कङ्ग्रेस झन्डै झन्डै त्यहाँ भित्रको ऊ चाहिँ एकमत जस्तै देखिन्छ। प्रधानमन्त्री होइन, यो त अब सरकार भनेको निरन्तर त्यो उत्तराधिकारी हुन्छ, त्यस कारणले गर्दाखेरि विगतका सरकारहरूले गरिराखेको कामलाई अगाडि बढाउनुपर्छ भन्ने जस्तो देखिन्छ। अर्कोतर्फ सभामुख विगतदेखि नै माओवादी केन्द्र र माधव कुमार नेपालको समूह चाहिँ त्यो रोक्नुपर्छ भन्ने खालको, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो राजनैतिक दलहरू सत्तामै हुँदाखेरि पनि एक प्रकारको रवैया, प्रतिपक्षमा सडकमा गइसकेपछि एक प्रकारको जुन देखा परिराखेको छ नि, यो नेपालका राजनैतिक दलहरूले एमसीसीलाई लिएर उनीहरूको धारणामा चाहिँ यहाँको टिप्पणी के? सरकारको निरन्तरता, अविच्छिन्नताको सिद्धान्त जुन छ पहिलाको सरकारले गर्यो भएको हुनाले गर्ने भनेर भन्ने हो भने अनि अरू पार्टी किन चाहियो, अर्को सरकार किन चाहियो? तिनै सरकारहरू हामी मान्दै बसिरहेकै हुने थियौँ। पञ्चायतै नढलाएको भए हुन्थ्यो, राणा शासनै छँदै थियो त, सरकार छँदै थियो। त्यस कारण पहिला सरकारले गरेको हो, अब त्यसलाई सुधार गर्नु हुँदैन भनेर भन्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूको राजनीति गर्ने हैसियत पनि छैन। राजनीति गर्ने मान्छेले त्यसो भन्दैन। त्यसो भन्ने मान्छे चाहिँ जोक्यानमा मात्रै पार्ने ती अब यी चाहिँ उद्यमीहरू हुन् एक खालका, होइन, भ्रमको उद्यम गर्नेहरू। अर्को शेरबहादुर देउवाको सवालमा हेर्नुभयो भने म उहाँलाई मात्रै भन्दिनँ, अहिले उहाँ नेपाली कङ्ग्रेसलाई बलियो बनाउने पनि होइन, राष्ट्रलाई बलियो बनाउने त कुरै छोड्नु, कङ्ग्रेसलाई पनि बलियो बनाउने पक्षमा हुनुहुन्न नि। अहिले जे भइरहेको छ यो त तपाईँको इन्डियाकै चाहिँ इन्ट्रेस्टमा उहाँले पनि काम गरिरहनु भएको छ। सरकार अहिले टिकिरहोस् भन्नेमा उहाँ नै हुनुहुन्छ। यो ढलिहाल्नुपर्छ, ढलेर पनि के र संसदीय व्यवस्था रहउन्जेल चाहिँ जो आए पनि जो ढले पनि एउटै हो। तर जम्मामा अहिले उहाँ पनि कङ्ग्रेसलाई बलियो बनाउने होइन, आफू मात्रै बलियो बन्ने चाहिँ दौडमा हुनुहुन्छ। यो भएको हुनाले, अघिल्लो सरकारले गरेको भएको हुनाले हामीले समर्थन गर्नुपर्छ भन्ने तर्क जसले गर्छ त्यसले राजनीति बुझेकै हुँदैन। तर यहाँले जुन तथ्य बुझिराख्नु भएको छ प्रधानमन्त्रीसँग त झन् बढी यहाँले व्यक्तिगत रूपमा यति धेरै कुराहरू ल्याइराख्नु भएको छ भने उहाँको लागि त यही विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, टिपोट गर्ने, त्यो कुरा प्रधानमन्त्रीलाई कुरा यो हो भनेर बुझाउने सम्पूर्ण राज्य संयन्त्र नै छ। अझै उहाँले चाहिँ त्यो राष्ट्रवादी नेता हो म भन्ने खालको त्यो प्रकारको छवि, त्यो प्रकारको उहाँले चाहिँ फेरि त्यो निर्माण पनि गर्न खोजिराख्नु भएको छ। केही छ पनि भन्छन् मान्छेहरू, होइन? त्यस्तो व्यक्तिले चाहिँ यो कुरा बुझ्दै नबुझेर गरे होला र? होइन, एकदम बुझेर गर्नुभएको हो। किनकि उहाँ आफै पञ्चपपेट हो नि त। तपाईँ संसारमा केपी ओलीज्यू मात्रै एउटा यस्तो व्यक्ति हो जसले अर्को देशको खुफिया तन्त्रको प्रमुखलाई आफ्नै देशको परराष्ट्र मन्त्रालय र आफ्नै पार्टीका पनि कसैलाई पनि जानकारी नदिकन भेट्नुभयो र आफ्नो कर्मचारीको हिसाबले कार्य प्रगति विवरण बुझाउनु भयो। उहाँ मात्रै संसारको पहिलो सरकार प्रमुख हो यस्तो। यसो गर्नेलाई पञ्चायतकालमा पनि दण्डनीय हुन्थ्यो, प्रधानमन्त्रीको हकमा पनि। पञ्चायतकालमा यसो गरेर सरकारको जानकारी बिना विदेशी खुफिया तन्त्रको लागि इन्टरभ्यू लिनेलाई 9 जनालाई देश निकाला गरिएको थियो पञ्चायतकालमा। अहिले यसो गर्ने त धेरै जसो प्रधानमन्त्री राष्ट्रपतिलाई पनि मृत्युदण्डको व्यवस्था छ। सेवानिवृत्त भइसकेका पूर्व राष्ट्रपति प्रधानमन्त्रीलाई पनि किन सुरक्षाकर्मी राखेर, सुरक्षा दिएर, गार्ड राखेर चाहिँ तपाईँको राखिन्छ घरमा भने उसँग राष्ट्रको सुरक्षाको सबै जानकारी हुन्छ। विदेशी खुफियाका मान्छेहरूले सोझै भेट्न नपाउन्, भेट्यो भने सरकारलाई जानकारी दिने भनेर राखेको, उसको ज्यानको सुरक्षाका लागि होइन। यसको सिद्धान्त त्यो हो। अनि अझ बहालवालाले त खुफिया तन्त्रको विदेशीलाई राति नेपालको कसैलाई थाहा छैन कि मोदीलाई केही खुफिया तन्त्रको प्रमुखलाई र ओलीलाई मात्रै थाहा थियो। यो त अत्यन्त धेरै। अहिले फेरि अब यसको सवालमा प्रेस काउन्सिलले तपाईँको चाहिँ होइन स्टेटमेन्ट निकालिरहेको छ। अब बडा दुःखद स्थिति छ। ठिक छ, अब एमसीसीको विषयमा अगाडि चाहिँ जे भइराखेको छ कसरी अगाडि बढ्ला अन्तिममा? अब एमसीसीको सवालमा पास गर्ने प्रयत्न हदैसम्म हुनेछ। सभामुख ज्यूले यसलाई ल्याएर चाहिँ तपाईँको सेड्युलमा
बिजनेस लिस्टमा राख्नैपर्छ भन्ने छैन, किनकि हाम्रो संविधानको धारा 103ले चाहिँ संसदको विशेषाधिकार पनि दिएको छ र संसदको कुनै पनि सदनले गर्ने कुनै पनि कार्यवाही त्यो विधि सम्मत छ कि छैन भन्ने कुरो चाहिँ अदालतले पनि निर्णय गर्ने होइन, त्यो संसद स्वयंले गर्ने हो। यो सार्वभौमिकताको विरुद्धमा छ, अखण्डताको विरुद्धमा छ, राष्ट्रिय असंलग्न नीति परराष्ट्र नीतिको विरुद्धमा छ भन्ने संसदलाई लाग्यो भने सभामुखले यसलाई बिजनेस लिस्टमा नराख्न पनि सक्छन्, त्यो उनलाई छुट छ। त्यसैले कार्यपालिकाले चाहिँ प्रेसर दिएर उहाँलाई गर्ने होइन, प्रस्ताव गर्ने मात्रै हो। नत्र त कार्यपालिकाले नै सदन चलाए भइहाल्यो नि। कार्यपालिका र व्यवस्थापिका त फरक हो, नियन्त्रित सन्तुलनको सिद्धान्त छ हामीसँग। त्यसैले संसदले यसलाई टेबल मतलब राख्दैन भन्ने लाग्छ र यदि पास गर्ने प्रयत्न भयो, पास गरेछन् कागजी रूपमा भने पनि व्यवहारमा यो ध्वंस हुन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।